नमस्कार। सामुदायिक रेडियो मर्साङ्गी 95 मेगाहर्ट्जको साप्ताहिक कार्यक्रम प्रवासी सुस्केर सुनेर बसिराख्नु भएका आदरणीय श्रोता महानुभावहरूलाई म चोगा डिबी गुरुङ र प्राविधिक खुसी गुरुङको हार्दिक नमस्कार एवं न्यानो अभिवादन। जीवनको वास्तविक यात्रा उकाली र ओह्रालीबाट आरम्भ हुन्छ। साँच्चै भन्ने हो भने हाम्रो जीवन हामीले सोचे जस्तो र चाहे जस्तो कहाँ हुँदो रहेछ र त्यसैले चाहेर नचाहेर रहर बाध्यता, उच्च शिक्षा, बसाइ सराई, वैदेशिक रोजगारी र व्यवसायको सिलसिलामा मनभरि मातृभूमिको माया र ममता बोकेर प्रवासमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको जीवनको भोगाई आरोह आब्रोहको मार्मिक कथा र व्यथालाई हुबाहु प्रस्तुत गर्न सञ्चालन गरिएको यो विशेष कार्यक्रम हो प्रवासी सुस्केर। प्रवासी सुस्केर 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 कार्यक्रम प्रवासी सुस्केर प्रत्येक शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो वेबसाइट radiomर्साङ्गी.org मा पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रमको पुनः प्रसारण सोमबार दिनको 3:30 बजेदेखि 4 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। आजको प्रवासी सुस्केरमा हामीसँग अमेरिकाको क्यालिफोर्निया निवासी गम गुरुङ प्रत्यक्ष संवादमा जोडिसक्नु भएको छ। पूर्व शिक्षक, गीतकार, सङ्गीतकार, गायक, चौगी र सामाजिक अभियन्ता हुनुहुन्छ। उनको गीत सङ्गीत र म्युजिक भिडियोहरू बजारमा आइसकेका छन्, केही आउन अझै बाँकी नै छन्। गायक गम गुरुङको जन्म लमजुङ खोलासौथर गाउँपालिका वडा नम्बर 9 गिलुङ गाउँमा भएको थियो। गाउँमा जन्मेर रोदी घाँटु सोरठी मेलापात हुरी नौगर गर्दै रमाउँदै हुर्किएको गुरुङले श्री बुद्धदया माध्यमिक विद्यालयबाट हाई स्कुल र पाटन कलेजबाट प्रवीणता हासिल गरी शिक्षण पेसा आरम्भ गरे। समयको गतिमा चाहना र आवश्यकता एकनाश कहाँ हुँदो रहेछ र भूमण्डलीकरणको प्रभावले सन् 1996 उनी पनि अमेरिका आइपुगे। अमेरिकाको भूगोल नेपालभन्दा धेरै टाढा छ। नेपालमा बिहानी हुँदा अमेरिकामा साँझ परिसकेको हुन्छ। विपरीत भूगोल र यति धेरै टाढा बसेर पनि मातृभूमिलाई सबैले केही न केही सेवा त गर्नै पर्छ भन्ने भावनाबाट अभिप्रेरित भएर मातृभूमि गिलुङ गाउँमा कृष्ण सङ्गीत प्रशिक्षण केन्द्र नामक साङ्गीतिक पाठशालाको स्थापना गरी सोही पाठशालाको व्यवस्थापनमा अहोरात्र खटिरहनु भएको छ। आउनुहोस् आजको प्रवासी सुस्केरामा गीत सङ्गीतको संसार कस्तो हुँदो रहेछ, साधकहरू सङ्गीतमा चुर्लुममा किन डुब्छन्, उहाँसँग प्रत्यक्ष संवाद गरौँ। नमस्कार, गायक गम गुरुङज्यूलाई प्रवासी सुस्केरामा हार्दिक स्वागत छ। यहाँलाई आरामै हुनुहुन्छ? अहिले तपाईँ अमेरिकाको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? नमस्कार, म गम गुरुङ अमेरिकाको क्यालिफोर्निया राज्यको सन फ्रान्सिस्को शहरबाट बोल्दै सम्पूर्ण श्रोताहरूलाई मेरो फेरि पनि हार्दिक नमस्कार। धन्यवाद गम मितेवाजी। गीत सङ्गीतको साधकहरू भन्ने गर्छन् कि गीत सङ्गीत बिना जीवन अधुरो हुन्छ। के यो भनाइ सही हो? यदि सही हो भने यहीँबाट संवादलाई उठान गरेँ कृपया। थ्याङ्क यू भेरी मच मामा प्रश्नको लागि। मैले जाने बुझेसम्म मैले पनि सङ्गीतको केही साधना गरिसकेको छु र गरिरहेको छु। यो सङ्गीत भनेको ठुलो समुद्र हो, कहिले पनि सिक्दैन। सङ्गीत तपाईँ जति सिक्नुहुन्छ त्यति भित्र तपाईँ छिर्न सक्नुहुन्छ। तपाईँको जुन सोधाइ हो, जुन सङ्गीतलाई साधना गर्नुपर्छ भन्ने कुरो त्यो ध्रुव सत्य हो। किनभने सङ्गीतको साधकहरूले नै यो सङ्गीतको सृजना गरेको हुन्छ र यो सङ्गीतको 7 सुरबाट नै विश्वको सम्पूर्ण गीतहरू यो 7 सुरबाट नै बनेको हुन्छ र सङ्गीतको साधकहरूलाई यो 7वटा सुरलाई आफूभित्र कब्जा गरेर, मेरो मतलब सम्पूर्ण त्यो 7 सुरभित्रको सम्पूर्ण कुराहरू सिकेर त्यो 7 सुरभित्रबाट नै हाम्रो सङ्गीतको सृजना हुन्छ। त्यो मध्ये मैले पनि केही अंश, केही बेसिक कुरा साधारण शिक्षा लिएको छु। अझै पनि म त्यो सङ्गीतको शिक्षा लिएर जाने क्रममा मेरो निरन्तर गइरहेको छ। धन्यवाद गमजी। अब म तेस्रो प्रश्न प्रवेश गर्न चाहन्छु। तेस्रो प्रश्न राख्न चाहन्छु। मातृभूमि गिलुङमा स्थापित कृष्ण सङ्गीत प्रशिक्षण केन्द्रको उद्देश्य के हो? यसको फन्ड सञ्चालन कसरी भइरहेको छ?
किनभने फन्ड नभइकन काम गर्न सकिँदैन। फन्डिङ कसरी भइरहेको छ र यस बारेमा श्रोताहरूलाई अलिकति स्पष्ट गरिदिनुहोस् न। थ्याङ्क यू भेरी मच मामा प्रश्नको लागि। मैले कृष्ण सङ्गीत प्रशिक्षण केन्द्र गिलुङमै किन भन्ने प्रश्नमा, किनभने म त्यही ठाउँमा त्यही गाउँमा हुर्केर म बढेँ। मैले मेरो बाल्यकालमा यी कुराहरूको बाट धेरै वञ्चित हुनु पर्यो। त्यसै कुराले गर्दाखेरि मलाई चाहिँ म प्रवासमा आएर पनि मैले त्यो कुराहरू मेरो बाल्यावस्था जहिले पनि सम्झिरहेँ। त्यही कारणले मैले के गर्न खोजेँ भने त्यहाँका बच्चाहरू, अहिलेका त्यहाँका बाल बच्चाहरूले यो सङ्गीतको आधारभूत शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले मैले वास्तवमा मेरो आफ्नो जन्मथलो र मेरो जुन ठाउँबाट मेरो शिक्षणको सुरुवात भयो त्यही ठाउँबाट मैले यो चाहिँ सङ्गीतको एउटा आधारभूत शिक्षा दिलाउने उद्देश्यले र त्यहाँका एफोर्डेबल जोसँग सक्षम छ, आर्थिक हिसाबले सक्षम हुने बच्चाहरू सहरको कुनै के अरे सङ्गीत स्कुलमा गएर उनीहरूले शिक्षा प्राप्त गर्न सक्छ। तर मेरो पहिलो उद्देश्य भनेको यहाँ जसले पैसा तिरेर सङ्गीतको शिक्षा हासिल गर्न सक्दैन त्यस्तो बच्चाहरूको लागि पहिलो प्रायोरिटी मेरो। र दोस्रो कुरो, जति पनि अहिले यो सहरमुखी हुने क्रमलाई रोक्नलाई गाउँमै पनि हामीले केही गर्न सक्छौँ, गाउँकै बाल बच्चालाई पनि हामीले केही मोटिभेट गर्न सक्छौँ। शिक्षकको कुरोमा त सरकारले शिक्षा नीति अनुसार उनीहरूले शिक्षक हायर गरेर प्रत्येक स्कुलमा शिक्षकहरू हुन्छन्, तर हामीले एक्स्ट्रा अर्डिनरीको लागि हामीले प्राइभेट सेक्टरबाट नै हामीले केही स्कुललाई के अरे अनुदान दिन अथवा सहयोग गर्न सक्छौँ कि भन्ने उद्देश्यले पनि एउटा गाउँबाट सहरमुखी हुन मान्छेहरूलाई रोक्नलाई, एउटा बच्चालाई सहरमा लगेर पढाउने उद्देश्यले अथवा त्यो न्युले मान्छेहरू जति पनि सहर झरिराखेका छन् त्यो पनि त्यो रोक्ने काम योले अदृश्य रूपमा गरिरहेको हुन्छ। र त्यस कारणले पनि मैले त्यो भेगमा एउटा सङ्गीतको शिक्षा भनौँ सङ्गीत शिक्षालय खोल्ने मेरो पहिलो उद्देश्य थियो। धन्यवाद। अब म अर्को प्रश्न राख्न चाहन्छु गमजीलाई। कृष्ण सङ्गीत प्रशिक्षण केन्द्र जहाँ स्थापित भएका छन् अर्थात् गिलुङमा स्थापित भएका छन् त्यहाँको भौगोलिक अवस्थाले गर्दा यातायात त्यति साह्रै सहज छैन भन्ने कुरा हामीहरू सबैलाई थाहा नै छ। यस सन्दर्भमा भन्नुपर्दा विद्यार्थीहरूको प्रशिक्षण कार्यक्रमको लागि के कस्तो योजनाहरू तर्जुमा गर्नुभएको यसबारेमा पनि अलिकति स्पष्ट गरिदिनुहोस् न। थ्याङ्क यू भेरी मच। मैले त्यसको बारे के सोचेँ भने मैले अघिल्लो प्रश्नको पनि केही कुराहरू छुट्याएको रहेछ, म यहीसँग म तपाईँलाई कन्टिन्युटी गर्छु। मैले यसको लागि चाहिँ सुरुमा मेरो आजभन्दा 2 वर्ष अगाडिदेखि नै मैले यहीँबाट मेरो आफ्नो कन्सेप्टले चाहिँ त्यहाँ सङ्गीतको शिक्षा सञ्चालन गर्ने भनेर मैले जुन उद्देश्य राख्दै आएँ। अहिले मैले अमेरिकै बसेर पनि बेलायत, हङकङ जहाँ त्यो टेरिटोरीको मान्छेहरू हुनुहुन्छ, जस्तै त्यो विद्यालयका भूतपूर्व विद्यार्थीहरूसँग मैले समन्वय गर्दैछु। सकेसम्म र मैले बुझेसम्म मैले भेटेसम्मसँग मैले सबै कुराहरू राख्दै गरेको छु। र त्यो सँगसँगै मैले यो शिक्षालयको लागि मैले फन्डिङको पनि मैले कार्यक्रमहरू गर्दै आएको छु। मैले अमेरिकामा त पहिले नै गरिसकेको छु। लगभग मैले 15 लाख जति मैले कलेक्ट गरिसकेको छु। र त्यसरी नै अब मेरो अर्को महिनादेखि मेरो युकेमा यो फन्डिङ कार्यक्रम जो चन्दा सङ्कलन कार्यक्रम मेरो सुरु भइरहेको छ। त्यो सबै कुरा मैले सेट गरिसकेको छु। मेरो दाजुभाइ, मेरो साथीभाइ, मेरो समकालीन साथीहरू युकेको लागि पर्नु भएको छ। युकेको कार्यक्रम मैले चाहिँ सकिएपछि त्यहाँ चन्दा सङ्कलन कार्यक्रम मैले सुचारू रूपमा लान सकेपछि म त्यसपछि हङकङमा रहनुहुने मेरो साथीभाइ, मेरो आफ्नो दाजुभाइ, समकालीन साथीभाइ र केही भूतपूर्व विद्यार्थीहरू, बुद्धोदय माविका भूतपूर्व विद्यार्थीहरूसँग मेरो समन्वयमा कार्यक्रम सुरु गर्ने मेरो कार्यक्रम छ। र सँगसँगै अहिलेको यो तपाईँको क्वेसनहरूसँग म सम्बन्धित रहेर के भन्न चाहन्छु भने जुनसुकै काम गर्दा पनि धेरै अब्स्टेकलहरू त पक्कै आउँछ नै। त्यसमा पनि मैले यो भौगोलिक स्थिति हेरेर हाम्रो नेपालको गाउँ ठाउँ धेरै आग्ला भिड पाएको भएको कारणले यातायातको अविसुध सुविधा नभएको कुरा सबैलाई सर्वविदितै छ। त्यसै कारणले पनि मैले सर्वप्रथम गिलुङको स्कुलमा एउटा अफिस खडा गरेर मैले मेरो टार्गेट अनुसार अहिले मेरो 40 लाख जति पुर्याउने बेसिक टार्गेट, त्यसपछि चाहिँ कन्टिन्युटी त्यसमा करोडौँ पैसा पनि हामीले सङ्कलन गर्न सक्छौँ। जब मेरो बेसिक टार्गेट 40 लाख रुपियाँको सङ्कलन गर्न सकेपछि मैले त्यहाँ एउटा अफिस खडा गरेँ स्कुलमा, जुन अफिसमा चाहिँ यसको 11 जना कार्य समितिको पनि मैले कार्य समिति पनि खडा गरिसकेको छ। यो संस्था दर्ता भइसकेको छ। त्यही 11 जना कार्य समितिले त्यो अफिस हेर्ने काम गर्छ। र जब म बेसिक टार्गेटमा पुग्छौँ, जब 40 लाख कलेक्ट हुन्छ त्यसको ब्याज मात्रै हामीले यो
आधारभूत शिक्षामा हामीले खर्च गर्छौँ। जति पनि चन्द उठाउँछौँ हामी उठाउन सक्छौँ। जसले 1 रुपियाँदेखि लाखौँ रुपियाँसम्म जति दिनुहुन्छ त्यो चाहिँ अक्षयको कोषको रूपमा रहन्छ। त्यो पैसा कहिले पनि हाम्रो खर्च हुँदैन। मेरो पहिलो टार्गेट थियो। जबकि कुनै पनि संस्था चलाउनलाई पैसाको फन्डको जरुरत पर्छ। जति पनि कलेक्ट गरेको पैसा हामीले खर्च गर्दै गयौँ भने भोलि त पैसा सिधेपछि संस्था चल्दैन। त्यही कारणले पनि मैले जति पनि कलेक्ट गर्छौँ म जति पनि सङ्कलन गर्न सकिन्छ जति पनि डोनरहरूले दिन्छ त्यो पैसा त्यो संस्था रहन्छ जहिले पनि त्यो जीवितै रहन्छ। त्यो कहिले पनि त्यो पैसा घट्ने छैन। सिर्फ त्यो पैसाबाट आएको ब्याजबाट मात्रै यो कक्षा सञ्चालन गर्ने मेरो पहिलो प्रायोरिटी हो। र प्लस सुरुमा गिलुङको स्कुलमै गरे पनि त्यो सीमित गिलुङको स्कुलमा मात्रै रहँदैन। भोलि हामीसँग इनाफ मात्रमा हामीसँग फन्ड भएपछि हामीले जस्तै पस्गाउँ, भुजुङ, बाग्लुङपानी, मादी होला सौथरभरिको स्कुलहरूको स्थिति हेरेर यहाँको अभिभावकसँग हामी समन्वय गरेर कतिजना विद्यार्थीहरू केही गर्न सक्छ अभिभावकसँग पहिला हामीले अथोराइज लिएर त्यो स्कुलहरूमा पनि मैले कक्षा सञ्चालन गर्ने कोसिस गर्दैछु। धन्यवाद गमजी। अब म अर्को एउटा प्रश्न राख्न चाहन्छु। तपाईँले यो योजना छनौट गर्ने क्रममा अथवा छनौट गर्दा गीत सङ्गीत प्रशिक्षण केन्द्र नै रोज्नु भएको विशेष केही कारण छ कि अथवा त्यहाँ त्यो स्थानको अथवा त्यो क्षेत्रको यो चाहिँ आवश्यकता थियो? यसबारेमा तपाईँको धारणा के छ होला, स्पष्ट गरिदिनुहोस् न। थ्याङ्क यू भेरी मच मामा। यसको बारेमा अनेस्टली भन्नुपर्दाखेरि म सानैदेखि गीत सङ्गीतमा अति नै रुचि राख्ने मान्छे हो। मैले अघि पनि भनिहालेँ मेरो विभिन्न कारणले गर्दा र त्यो समय परिस्थितिले गर्दाखेरि मैले त्यो ठाउँमा गिलुङको स्कुलमा मैले सङ्गीतको शिक्षा हासिल गर्न सकिनँ। र धेरै 2 दशकपछि मैले काठमाडौँ आएपछि केही साथीहरूसँग मेरो भेट भयो। सङ्गीतकर्मी साथीहरूसँग भेट भएपछि गीत सङ्गीत प्रति मेरो चासो बढ्दै गयो। बढ्दै जाने क्रममा त्यसै क्रममा मेरो विदेश जाने क्रममा अमेरिका आइपुगेँ। अमेरिका आएर पनि मैले धेरै संस्थाहरूमा बसेर काम गरेँ। मैले स्टेजमै बसेर काम गरेँ, केही नृत्य पनि गरेँ र केही गीतहरू पनि गाएँ स्टेजमै बसेर। त्यसपछि गएर मैले ठुलो यहाँका ठुल्ठुलो सङ्घ संस्थाहरूसँग मिलेर ब्याकस्टेजमा काम गरेँ। कल्चर कोअर्डिनेटरको रूपमा काम गरेँ धेरै सङ्घ संस्थामा। गर्दै समाज सेवामा आएर मैले क्यालिफोर्निया राज्यमा आएपछि मैले एउटा तमु समाजको एउटा अध्यक्ष पदमा रहेर समाज सेवा पनि गरेँ। र त्यो 2 वर्षको मेरो आफ्नो अध्यक्षको कार्यकाल चलाउँदाखेरि मैले धेरै कुरा समाज सेवाको बारेमा धेरै कुराहरू सिकेँ। सिक्ने क्रममा मैले के सोचेँ भने एक दिन मैले समाज सेवा पनि गरिसकेको कारणले मैले मेरो ठाउँमा माइक बसेर समाज सेवा गर्नेहरू धेरै हुनुहुन्छ, मैले यहाँबाट के गर्न सक्छौँ त भन्ने कुरा मेरो दिमागमा आयो। एक दिन सबैले केही न केही गरिराखेको छ आफ्नो गाउँठाउँलाई भनेपछि मैले यहाँको बालबच्चालाई सङ्गीतको आधारभूत शिक्षा दिने काम गर्छौँ भन्ने मेरो एउटा आत्मैबाट आएको कुरालाई मैले 2-4 जना साथीभाइसँग सुरुमा राखेँ। सबैले यो कुरा एकदम राम्रो छ भन्ने कुरा मलाई सबैले सपोर्ट गरेको देखेर सबैबाट सपोर्ट आयो। मेरो समकालीन साथीहरूसँग मैले यो कुराहरू सेयर गर्दै गएँ। सबैबाट पोजिटिभ आएपछि मैले अन्तमा यो कार्यक्रमलाई मैले ल्याएर छाडेँ। र 1.5 वर्ष अगाडि म गिलुङ जाँदाखेरि मैले यो गिलुङको अभिभावकहरूले पनि कुरा राखेँ, स्कुलमा कुरा राखेँ। गिलुङे जुन पोखरामा हुनुहुने सबै गिलुङीहरूसँग मैले कुरा राखेँ। र सर्वप्रथम त आफ्नै गाउँबाट सुरु गर्नु पर्यो, त्यसपछि मैले अरू गाउँलाई पनि यो सुविधा दिने मेरो निरन्तर चलिरहन्छ। त्यही उद्देश्य राखेर मैले यो कुरालाई रोजेको हुन। अब अर्को एउटा प्रश्न फेरि राख्न चाहन्छु। यो सङ्गीत प्रशिक्षण केन्द्रको लागि व्यवस्थापन समिति अथवा सञ्चालन समिति पनि केही गठन गर्नुभएको छ अथवा यो अहिले कस्तो अवस्थामा रहेको छ यसबारेमा स्पष्ट गरिदिनुहोस् न। थ्याङ्क यू भेरी मच मामा। फेरि पनि यसको बारे अलिकति केही कुराहरू मैले अगाडि पनि प्रश्न पारिसकेको छु र सँगसँगै फेरि पनि म जोड्छु। यसलाई मैले त्यो मेरो जुन कन्सेप्टलाई मैले 1-1.5 वर्षभित्र यहीँ पनि धेरै साथीभाइसँग यहीँ बसेर पनि मैले यो कुराहरू अगाडि बढाउँदै गर्ने क्रममा 1.5 वर्षमा अगाडि नेपालमा जाँदाखेरि मैले यो कुरालाई चाहिँ कानुनी प्रावधान दिनको लागि मैले सिडोकारामा गएर दर्ता गरिसकेको छ। माछापुर स्टेट ब्याङ्कमा आएर 11.5 लाख जति पैसा मैले जुन त्यो बेला अमेरिकाबाट सङ्कलन गरेर लगेको पैसा त्यहाँ अक्षय कोषमा मैले राखिसकेको छ। र संस्था दर्ता गर्ने क्रममा म फाउन्डर भए पनि म विदेशमा भएको कारणले मैले 11 जनाको कार्य समिति तयार पारेर उहाँहरूले नै यो संस्थाको आधिकारिक बनाएर मैले यो संस्थालाई दर्ता गराएर अगाडि बढाइसकेको छु।
धन्यवाद गमजी। अब एउटा जिज्ञासा के छ भने हाम्रो सङ्गीत पाठशालामा अथवा अहिले जुन हामी छलफल गरिरहेको छ त्यो सङ्गीत पाठशालामा विशेष गरेर कस्तो खालको सङ्गीतहरू अथवा कस्तो खालको सङ्गीतहरूलाई प्रशिक्षण दिने योजना छ तपाईँको? जस्तै भनौँ न लोकगीत अथवा आधुनिक गीत अथवा साधारण सङ्गीतको मात्रै शिक्षा दिने हो कि अथवा कस्तो खालको भनौँ न तपाईँले कस्तो खालको परिकल्पना गर्नुभएको? यसमा के छ भने सङ्गीतलाई मैले लोक सङ्गीत, आधुनिक सङ्गीत, शास्त्रीय सङ्गीत भनेर मैले यो कुनै पनि क्याटेगोरिजलाई चाहिँ यो सङ्गीतलाई मात्रै अगाडि बढाउने भन्ने मेरो कुनै पनि उद्देश्य छैन। तर मलाई यतिसम्म थाहा छ कि जो पनि सङ्गीतकार, जुनै पनि गायक अथवा जुनै पनि इन्स्ट्रुमेन्ट प्लेयर, कुनै पनि वाद्यवादक बजाउने मान्छेले सङ्गीतको सात सुर थाहा हुनुपर्छ। त्यो भनेको सङ्गीतको बेसिक नलेज हो। त्यो सात सुरलाई तपाईँको लोकगीतमा पनि युज हुन्छ, आधुनिक गीतमा पनि युज हुन्छ, शास्त्रीय सङ्गीतमा पनि युज हुन्छ। मलाई चाहिँ त्यहाँको ट्यालेन्ट, सङ्गीतप्रति सबैको त्यहाँ सङ्गीतप्रति भएको प्रतिभालाई मैले अगाडि ल्याउनु हो मेरो पहिलो उद्देश्य भनेको। मेरो उद्देश्य भनेको कुनै पनि लोकगीतलाई चाहिँ बाइस गरेर आधुनिकलाई बाइस गरेर शास्त्रीय सङ्गीतमा चाहिँ अगाडि लाने त्यो कुनै पनि होइन। तपाईँले लोकगीत गाउँदा पनि, आधुनिक गीत गाउँदा पनि, शास्त्रीय सङ्गीत गाउँदा पनि सङ्गीत जान्नु जरुरी छ। मैले जानेको तर त्यो लोकगीत गाउँदैन हो। पर पूर्वकालदेखि हाम्रो गाउँठाउँको मान्छेले बनपाखन गीत गाउँदै आएछ, राम्रै छ, ठिकै छ हो, उहाँहरूले गाउँदै आउनु भएको छ। तर कतै न कतै टेक्निकल कुरामा चुकेको छ। सङ्गीत त साधन हो, त्यो मैले पहिले पनि भनिसकेँ, तपाईँले पनि भन्नुभएको छ। सङ्गीतमा साधनको जरुरत छ। हाम्रो गाउँठाउँको मान्छे दिनदिनै उनीहरूले गाउँपाखामा गाउँदै जाँदा उनीहरूको साधना बढ्यो। त्यो नै साधन हो वास्तवमा भन्नुपर्दाखेरि। तर कतै न कतै टेक्निकल कुरो खड्केको हुन्छ। मैले चाहिँ त्यहाँको मान्छेहरूलाई केही टेक्निकल कुराको बेसिक नलेज दिएर उहाँहरूलाई अगाडि बढ्ने काम मैले गराउनु खोजेको वास्तवमा भन्दाखेरि। मेरो उद्देश्य चाहिँ मेरो पहिलो उद्देश्य त्यही हो। धन्यवाद गमजी। अब म करिब करिब कार्यक्रमको अन्त्यतिर पुग्न लागेको छ। अब म हजुरलाई एउटा प्रश्न भनौँ अथवा जिज्ञासा के राख्न चाहनुहुन्छ भने तपाईँको समकालीन साथीहरू अर्थात् लमजुङ जिल्लाको ख्यातिप्राप्त कलाकारहरूको नाम उच्चारण गर्नुपर्दा अथवा तपाईँको समकालीन साथीहरूको नाम उच्चारण गर्नुपर्दा कसलाई अझै सम्झनुहुन्छ तपाईँ? धन्यवाद मामा। फेरि पनि मैले वास्तवमा लमजुङबाटै जन्मिएको कलाकारहरूलाई मैले धेरै भेट्ने मौका चाहिँ पाएको छैन। मैले कृष्ण गुरुङ दाइलाई पनि भर्खर मैले यो फेसबुक मार्फत भेटिरहेको छु, उहाँसँग मेरो कुरा हुन्छ। र सम्झनै पर्ने क्रममा पहिलो लमजुङबाटै अहिले भएको कलाकारहरू मध्येमा जस्तै कृष्ण गुरुङ दाई हुनुहुन्छ, बिमा कुमारी दुरा, राजु परियार, गोविन्द गुरुङ, युक्त गुरुङ, मैले सुनेको नामहरू चाहिँ उहाँहरू हो। उहाँ लमजुङबाट अहिले राष्ट्रिय कलाकारको रूपमा उहाँहरू बनिनुहुन्छ। त्यस्तै समकालीनको हिसाब गर्दाखेरि मसँग सानो उमेरमा गाउने बजाउने गर्ने साथीहरू हुनुहुन्छ। जस्तै मेरो नेपाल युकेमा हुनुहुन्छ कवीर, नन्द। अनि त्यस्तै हामी त्यस्तो प्रोफेसनल कलाकार त थिएनौँ, होइनौँ, तापनि गाउँघरमा हामी रोटी जाँदा मेला पाता स्कुलको समय मिल्दाखेरि फुर्सद मिल्दाखेरि हामी गाउने बजाउने गर्दथ्यौँ। उहाँहरू सबै अहिले आफ्नो आफ्नो विशेष कारणले गर्दाखेरि कोही पनि नेपालमा हुनुहुन्न, सबै कोही हङकङ, कोही युकेतिर। अरू राष्ट्रिय कलाकारहरू त मेरो अहिले काम गर्ने क्रममा थुप्रै हुनुहुन्छ। मैले लमजुङबाटै सम्झाउनु पर्ने साथीहरू मध्येमा उहाँहरू नै हुनुहुन्छ। धन्यवाद गमजी। अब तपाईँको समकालीन भन्दाखेरि अलिकति नहोला, तपाईँभन्दा अलिकति पुरानो पाएको गायक नेपाल अधिराज्यभरिमा लमजुङे ठाडो भागो भनेर चिर परिचित र ठाडो भागोलाई जीवित राख्नुहुने हाम्रो भेडी खर्की साइँला र ठाडो भागा गीत गाउनुहुने कृष्णमान श्रेष्ठ, उहाँहरूलाई सम्झनु पर्दा यहाँले कसरी सम्झनुहुन्छ? मैले अघि नै चुकाएको छु, जुन हाम्रो यो ट्रेडिसनल गीत छ है ठाडो भाका भन्ने, यो हाम्रो लमजुङ जिल्लामा मात्रै सीमित छ। त्यो वास्तवमै भन्नुपर्दाखेरि यहाँ अहिले पनि तपाईँले नाम लिइहाल्नु पर्यो, हाम्रो कृष्णमान भाइले भेडघरके साइँला जुन लमजुङे ठाडो भाका, त्यो ठाडो भाकालाई नै एउटा जीवन्त रूप दिनलाई अमेरिकामा बसेर एकदम लागि राख्नु भएको छ। यहाँ पनि कति कुरा अहिले अमेरिकामा हामी त्यो पूर्व पश्चिम महाकाली पश्चिम मेचीको मान्छेहरू यहाँ हामी जम्मा हुन्छौँ। जम्मा हुँदाखेरि पनि उहाँले त्यो कुरा त्यो प्रतिभालाई अगाडि ल्याउँदा कोही मान्छेहरू चाहिँ यस्तो गीत पनि ठाडो भएको गीत पनि छ र भन्नेसम्म मान्छेहरू मैले सुनेको छु। तर त्यस्तो
गीतलाई पनि उसले अहिलेको समयमा पनि एउटा हाम्रो एउटा ट्रेडिसनल गीतलाई चाहिँ जीवन्त राख्न लागि परिरहेको छ त्यो भाइले। मैले भन्नुपर्दाखेरि चाहिँ त्यो भाइले पनि अहिले यो लमजुङबाट चाहिँ हाम्रो लमजुङ जिल्लाबाट चाहिँ राम्रो एउटा सङ्गीतमा दखल भएको मान्छे म गर्न चाहन्छु। र अभियसली भन्नुपर्दाखेरि कृष्णमान भाइले नै यो भेडीखर्के साइलाको यो ठाडो भाग जो हाम्रो लमजुङ जिल्लामा मात्रै सीमित छ त्यो कुरालाई अहिले राष्ट्रिय स्तरसम्म लाने काम गरिरहेछ। म त्यो भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि जुन मैले नाम छुट्याएको थियो भेडीखर्के साइला र कृष्णमान भाइको अहिले मैले फेरि मेकअप गरेँ, उहाँ जोडेँ भनौँ न। धन्यवाद गम गुरुङज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुगेको छौँ। कार्यक्रमबाट जाँदा जाँदै श्रोताहरूलाई छोटकारीमा आजको संवादको विशेषता अथवा आजको संवादको सारको रूपमा के सन्देश दिन चाहनुहुन्छ? धन्यवाद मामा। सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रवासी सुत्केर भन्ने कार्यक्रम मार्फत मलाई यो तपाईँको के अरे रेडियो मार्सिङमा बोल्ने मौका दिनुभएकोमा र यो कार्यक्रम सुनेर बसिराख्नुभएको सम्पूर्ण श्रोतालाई म यो भन्न चाहन्छु कि जुन मैले ल्याएको अभियान छ हैन, जो कृष्ण सङ्गीत प्रशिक्षण केन्द्र जुन कोलसमाथरको वडा नम्बर 9 मा मैले सुरु गर्दैछौँ, त्यसको लागि मैले तपाईँहरूले के अपिल गर्छु भने त्यो एरियामा बस्नुहुने र त्यो एरियाबाट देश विदेशमा रहनुहुने सम्पूर्णलाई म यो अपिल गर्न चाहन्छु कि मैले जुन कुरो ल्याएँ त्यही ठाउँमा बसेर मैले एउटा अभियान मात्रै ल्याएको हो। त्यहाँ सबैले बस्ने ठाउँ छ, सबैलाई अट्ने ठाउँ छ। हामी सबै मिलौँ, हामी सबै मिलेर जसले जे छ कहिले नैतिक सहयोग गर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूसँग आर्थिक सहयोग गर्नु छ भने आर्थिक सहयोग गर्नुहोस्। त्यही ठाउँमा गएर एकै ठाउँमा बाँचौँ, एकै ठाउँमा बसेर हामीले सम्पूर्ण यो जुन मेरो अभियान छ, मेरो उद्देश्य छ, त्यसलाई साकार बनाउन म धेरै धेरै अपिल गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई र सम्पूर्ण मेरो यो फलोसंसारको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म अपिल गर्न चाहन्छु कि यो मेरो कार्यक्रम हेरेर सुनेर मसँग जोडिन आउनुहोस् भनेर म धेरै धेरै अनुरोध गर्न चाहन्छु। धन्यवाद गीतकार गम गुरुङजी, संवादमा जोडिनु भएकोमा फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवासी सुस्केर आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सुनिसकेपछि केही प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो प्रवासी सुस्केर, सामुदायिक रेडियो मार्साङदी 95 मेगाहर्ज, तमु सङ्ग्रहालय, बेसिसार 7 लमजुङ, गण्डकी प्रदेश, नेपाल। हाम्रो इमेल ठेगाना radiomarsangi95@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। अन्तमा कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समय पुनः अर्को अतिथिसँगको संवाद लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक खुसी गुरुङसँगै म चोगा डिबी गुरुङ पनि बिदा चाहन्छु। सामुदायिक रेडियो मार्साङदी 95 मेगाहर्ज र हाम्रो अनलाइन सेवा www.radiomarsangdi.org सुन्दै गर्नुहोला। यहाँहरूको समय सुखद रहोस्। शुभरात्रि। थ्याङ्क यू। धन्यवाद। जिन्दगी भरिलाई साथ पिरिमो मेश्रम बारा साची थेंगोलो स्यो चुसै पिमो जिन्दगी भरिलाई साथ पिरिमो जिन्दगी
हरियाली